लागि रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला लिएर उपस्थित हुँदैछौं नि। हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म CIN मार्फत देशभरिका सामुदायिक रेडियोबाट तपाईहरूले हामीलाई सुन्न सक्नुहुन्छ। हिँड्दै गर्दा निताको खुट्टा झुक्किएर कमिलाको तातीमा टेक्न पुगेछ अनि त कमिला रिसाएर टोकेको रहेछ। बजारमा भएको त्यो कालो बजारी विश्वभरै फैलेको यो कस्तो महामारी। हे माता तिम्रो चरणमा फूल चढाए माता दीप जलाए। कार्यक्रममा तपाईँ भाइ बहिनीहरूको सहभागिता पोहोरको जस्तै हुनुपर्छ है। हाम्रो स्टुडियोको IVR नम्बर 0152606646 मा आफ्नो विचार र सृजना रेकर्ड गराउन सक्नुहुनेछ। भाइ बहिनीहरूले रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला CIN र ओल्ड भिजन इन्टरनेशनल नेपालको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुनेछ। कोभिड-19 महामारीको अहिलेको अवस्थामा कतै तपाईको बालबालिकाको मनमा म एक्लो छु, म असुरक्षित छु, कसैले मलाई माया र स्याहार गर्दैन भन्ने भावना ल्याएका त छैनन् वा डराउने तथा कसैमाथि विश्वास नगर्ने भएका छन्। एकदमै ख्याल गर्नुहोस्, यो समयमा उनीहरूमा डरले खान तथा सुत्नमा समस्या हुन सक्छ। उनीहरू रिसाउने वा आक्रामक हुन सक्छन्। एक्लै हुँदा डराउने, रुने, छिट्टै दुखी हुने, धेरै नबोल्ने, एक्लै बस्न खोज्ने हुन सक्छन्। अनि खेलकुदमा रुचि नदेखाउने, अरूमा भर पर्ने हुन सक्छन्। यस्ता कारणले बालबालिकामा मनोसामाजिक समस्या पनि उत्पन्न हुन सक्छ। यसका लागि अभिभावकले बालबालिकाको कुरा सुन्ने, उनीहरूसँग रचनात्मक खेल खेल्ने, गीत गाउने, सान्त्वना दिने जस्ता कार्य गर्नु पर्दछ। साथै मनोसामाजिक सहयोग तथा परामर्श चाहिएमा निशुल्क नम्बरहरू 1660-1850850 CMC नेपाल, 1660-01-02-005 TPO नेपाल, हरेक दिन बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म, 11:45 राष्ट्रिय महिला आयोग र 1098 बाल हेल्पलाइनमा सम्पर्क गरौं। वर्ल्ड भिजन इन्टरनेशनल नेपाल र CIN। लासो फ्याफुल्ला मेयर साहब। लासो म्याडम लासो। मेयर साहब, नगरपालिका विकास निर्माण योजना में ज्याबान बास्युजी तर विकास निर्माण गेमी ज्याबान तसेची बमुला तसेनोन नगर नहरी जाजाकोलाला श्रम प्रयोगतावा गुनासो थेब मुलानी खरङ म तसोसे अनुगमन लासु बन्मुला हिन्न म्याडम नन्छिन जाजा आल्याङ्गा देदा श्रमयुक्त गेरी लाइदिबा म्राङ जीवन मुला चरङ मार्सी जाजा आल्याङ्गा गेरी लाइदिबा गदेदा सचेत लाबन कानुन बहुमजिम कारबाइनन लाजीवन मुला हिन्न मेयर साहब जाजाकोलाला श्रम शोषण थुन्न लाबरी चुइसे ब्रेदिङ दिला जाजाकोला करिदा खजुबे गेरी जङ बाता जु कानुन बिमा लिसो हिन्न म्याडम जाजा आल्याङ्गा गदेला उज्जवल भविष्यलाई लागि बाल श्रम निवारण लानन दोला बाल श्रम निवारण लाबा याङनी जम्मैलाई जिम्मेवारी हिन्न बाल श्रम थुन्न लबरी याङ बिनान वाङ्गे समृद्ध नेपाल थिन याल हदैला लागिरी बाल श्रम मुक्त स्थानीय तह घोषणा अभियान दि बोकिन्गे हानङ्गै जाजाकुला श्रम प्रयोगताबा म्राङसाम योना बिमा योना राङला स्थानीय तह थिन्छ्याम नामला श्रम गेदिमरी सम्पर्कलाई। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। प्रयोग गर्दा होस गर्नुपर्छ जिस्सुकारीले निभाउनु पर्छ शरीरमा आगो लागेपछि सुतिले छोपी लानु पर्छ बिरामीलाई स्वास्थ्य चौकी नानी हो हुन्न भान्सामा खेल्नु तातो र बलले समान हुन्छ होस गरी चलाऊ स्टोभ र ग्यास भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 0155555689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर।
शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल असार 18 गते शुक्रबार, जुलाई 2 तारिक सन् 2021, नेपाल सम्वत 1141 अषाढ कृष्ण पक्षको अष्टमी तिथि। आज विश्व खेलकुद पत्रकार दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। विपद प्रभावित 4000 निजी आवास पुनर्निर्माणका लागि झण्डै 20 करोड निकासा। बाढी र पहिरोले एकै दिन 7 जनाको मृत्यु, पूर्व तयारीमा जुट्न सरकारको निर्देशन। राष्ट्रिय सभाको बैठकमा 12वटा अध्यादेश प्रस्तुत। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा प्रधान न्यायाधीशका प्रश्नै प्रश्न। एमाले केन्द्रीय कमिटी बैठक आज, नेपाल पक्ष सहभागी नहुने। शिक्षकलाई खोपको प्राथमिकतामा राख्न माग, सावधानी नअपनाए कोरोना संक्रमण दर बढ्दै जाने। बंगलादेशले नेपाली चिया र अलैँचीलाई भन्सार छुट नदिँदा किसान समस्यामा। युरोपेली मुलुकमा कोरोना संक्रमण बढ्दै महामारी फेरि सुरु हुन सक्ने भन्दै WHO को चिन्ता। अफगानिस्तानमा 20 तालेबानी लडाकु मारिए। अमेरिकी पूर्व रक्षा मन्त्री रम्सफेल्डको निधन। र टोकियो ओलम्पिकमा म्याराथुनका पार्कीको स्थानमा एथलेटिक्सका चौधरी सहभागी हुने। युरोकप फुटबल अन्तर्गत क्वार्टर फाइनलका खेलहरू आजबाट। श्रीलङ्का विरुद्धको 1 दिवसीय सिरिजमा इङ्ल्यान्ड विजय। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा विपद प्रभावित 4000 निजी आवास पुनर्निर्माणका लागि 20 करोड निकासा भएको प्रसंग। सरकारले अघिल्लो वर्षको मनसुनजन्य विपदबाट प्रभावित 20 जिल्लाका 3949 निजी आवास पुनर्निर्माणका लागि 19 करोड 97 लाख भन्दा धेरै रकम निकासा गरेको छ। हिजोसम्म 20 जिल्लामा संघीय सरकारको तर्फबाट पठाउनु पर्ने रकम पठाइसकिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। सबैभन्दा बढी कालीकोटमा 947 निजी आवास निर्माणका लागि 4 करोड 9 लाख 98 हजार 750 रुपैयाँ पठाइएको प्रवक्ता विश्व प्रकाश अर्यालले CINलाई जानकारी दिनुभयो। त्यसपछि बागलुङका 504 निजी आवास निर्माणका लागि 2 करोड 34 लाख 82 हजार 500 रुपैयाँ निकासा गरिएको उहाँको भनाइ छ। स्याङ्जाका 274, लमजुङका 248, स्याङ्जा र तनहुका 247, बाजुराका 217, कास्कीका 197, धनकुटाको 181, मकवानपुरका 150 निजी आवासका लागि रकम पठाइएको छ। सिन्धुपाल्चोक लगायतका जिल्लाबाट लाभग्राहीको अन्तिम सूची प्राप्त भइ नसकेका कारण रकम पठाउन ढिलाइ भइरहेको प्राधिकरणले जनाएको छ। बाढी पहिरो र चट्याङमा परेर हिजो चितवन, सिन्धोली र तनहुमा 7 जनाको मृत्यु भएको छ। 3 जना बेपत्ता छन्। तनहु र गोरखामा 8 जना घाइते भएका छन्। गोरखा, लमजुङ, पूर्वी नवलपरासी लगायत जिल्लामा दर्जनौं परिवार विस्थापित भएका छन्। पहिरोका कारण नारायणगढ मुगलिन सड़क फेरि अवरुद्ध बनेको छ। बाढी पहिरोले चितवनमा हिजो 2 जनाको मृत्यु भएको छ। 3 जना बेपत्ता भएका छन्। चट्याङ लागेर 1 महिलाको मृत्यु भएको छ। वर्षाका कारण पूर्वी चितवन बढी प्रभावित बनेको देखिएको छ। 2वटा पुल एकै दिन हिजो भत्किएका छन्। चितवनको खैरनी नगरपालिका 2 मा लदरी खोलाको बाढीका कारण घुसरी पुल भाँचिएको छ।
त्यसैगरी हुलाकी लोकमार्ग अन्तर्गत सिराहा र धनुषा सीमामा पर्ने कमला नदीमा निर्माणाधीन अवस्थामा हिजो बाढीका कारण पूर्वतर्फको संरचना भाँसिएको छ। पुलको 470 मिटर लम्बाइको पुल भाँसिएपछि साउन दोस्रो साता उद्घाटन गरी यातायात सञ्चालन गर्ने योजनामा समेत धक्का लागेको छ। सरकारले भने पूर्व तयारीमा जुट्नको लागि निर्देशन दिएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री विष्णुप्रसाद पौडेलले मनसूनजन्य विपदबाट हुन सक्ने सबै खाली जोखिम तथा क्षति न्यूनीकरणका लागि आवश्यक पूर्व तयारीमा जुट्न निर्देशन दिनुभएको हो। हिजो गृह मन्त्रालयमा बसेको विपद व्यवस्थापन सम्बन्धी बैठकमा उहाँले देशका विभिन्न स्थानमा अतिवृष्टिबाट उत्पन्न जोखिमलाई विशेष ध्यान दिई उद्धार, राहत र पुनर्स्थापनाका कार्यलाई उच्च प्राथमिकतामा राख्न समेत भन्नुभएको छ। मनसून सक्रिय भएसँगै निरन्तरको वर्षाका कारण मुलुकभर बाढी, पहिरो र डुबान लगायत विपद जोखिमका घटना बढ्न सक्ने भन्दै गृह मन्त्रालयले उच्च सतर्कता अपनाउन सर्वसाधारणलाई पनि अनुरोध गरेको छ। मनसूनजन्य विपदबाट हुन सक्ने सम्भावित जोखिम तथा धनजनको क्षति रोक्न र खोज उद्धार तथा राहत वितरण कार्यलाई प्रभावकारी बनाउन स्थानीय प्रशासन र सुरक्षा निकायलाई सक्रिय बनाइएको जानकारी पनि मन्त्रालयले दिएको छ। राष्ट्रिय सभाको 8औं अधिवेशन हिजोबाट शुरू भएको छ। हिजोको बैठकमा सम्बोधन गर्दै नेपाली कांग्रेसका नेता डाक्टर राधेश्याम अधिकारीले अहिले राणाकालीन बडा हाकिमको जस्तो शासन बेहोर्नु परेको बताउनुभयो। चुनावको घोषणा भइसकेको छ, तर जनतामा जान सरकारकै उर्दी बाधक छ। म सोध्न चाहन्छु, के सरकारको निषेधाज्ञा लकडाउन तोडेर निर्वाचन जान भनिएको हो? अर्को कुरा, कोभिड कहिले सकिने हो? सरकारको यसमा प्रक्षेपण के छ? विशेषज्ञहरू कोभिडको तेस्रो दौर कार्तिक मङ्सिर ताका आउने भन्दैछन्। सरकारको यसमा भनाइ के छ? आम नेपाली जनताले राणाकालीन बडा हाकिमको शासन बेहोर्नु परेको छ। सिडिओ मार्फत सरकार चलाइँदैछ। यो कहिलेसम्म जाने हो, कहिलेसम्म चल्ने हो? एमालेका नेता सुमन राज प्याकुरेलले राजनीतिक समस्या समाधानको थलो न्यायपालिका हुन नसक्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेकपा एमालेको एकता जोगाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीज्यूले संसद विघटन गर्नुभयो। अर्को कुरा पनि मैले भनेको थिएँ, पार्टीलाई चाहिँ समाप्त पार्नुभयो। पार्टी मात्रै समाप्त भएको भए के हुन्थेन? नेपालको वामपन्थी आन्दोलनलाई नै समाप्त पार्ने खेल खेल्नुभयो। पार्टी विभाजन भयो। एमाले चाहिँ माओवादी अलग भयो, हामी अलग भयो माओवादी केन्द्र। त्यसमा पनि एमाले स्वयं पनि चाहिँ विभाजनको स्थितिमा चाहिँ उभिएको छ। मैले चाहन्छु एमाले एक ठाउँमा होस्। प्रधानमन्त्रीज्यूले त्यसको लागि चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ। नागरिकता अध्यादेश सहित सरकारले जारी गरेका सबै अध्यादेश राष्ट्रिय सभामा पेश भएका छन्। भौतिक पूर्वाधार मन्त्री समेत रहनु भएका वसन्त कुमार नेङमाङले राष्ट्रिय सभामा विभिन्न अध्यादेश पेश गर्नु भएको हो। सर्वोच्च अदालतले कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको नागरिकता अध्यादेश, बजेट अध्यादेश लगायत विभिन्न 12 वटा अध्यादेश राष्ट्रिय सभामा पेश भएका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहसमा हिजो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सरकारी पक्षका कानून व्यवसायीलाई पेचिला प्रश्नहरू गर्नुभएको छ। 149 सांसदलाई राष्ट्रपतिले शनाखत नगराएको देखि प्रधानमन्त्रीले अरूलाई समर्थन गरेर संविधान जीवित राख्न सक्ने विषयमा समेत उहाँले जिज्ञासा राख्नुभयो। उहाँका धेरै जिज्ञासामा निवर्तमान महान्यायाधिवक्ता तथा प्रधानमन्त्री केपी ओलीको निजी वकिल वरिष्ठ अधिवक्ता अग्नि खरेलसँग थियो। अधिवक्ता परशुराम कोइरालाको बहसमा जबराले प्रधानमन्त्रीको दायित्वमाथि पनि गम्भीर प्रश्न उठाउनुभयो। अधिवक्ता कोइरालाले राष्ट्रपतिबाट 76-2 को प्रधानमन्त्रीका लागि आह्वान हुँदा शेरबहादुर देउबा दाबी गर्न नगएको र अहिले 5 मा दाबी गर्न आउनु गलत रहेको दाबी गर्नुभयो। उहाँले प्रधान न्यायाधीश जबराले उहाँलाई सोध्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूले आफूलाई भोट अफ कन्फिडेन्स प्राप्त गर्न सक्ने अवस्था छैन भने संविधानलाई जीवित राख्न अर्को सांसदलाई समर्थन गर्ने दायित्व थिएन र? जवाफमा कोइराला संसदीय दलको नेता फेर्न नपाउने विषयतर्फ लाग्नुभयो। उहाँ विषय केन्द्रित हुन नसकेपछि पुनः जबराले सोध्नुभयो, विश्वासको मत पाउनु भएन? यसअघि त अदालतले तपाईँले दायित्व निर्वाह गरेको गैर संवैधानिक छ भनेर बदर गरिदिएको छ। त्यो भनेको त अर्को सरकार बनाउनु भनेको हो। भनेपछि उहाँ आफै बन्नुपर्ने थियो त? 121 को समर्थन अर्कैलाई दिएको भए पनि त सरकार बन्थ्यो होइन र? यो दायित्वबाट उहाँ किन विमुख भएको भनेर उहाँले सोध्नुभयो। कोइरालाको जवाब थियो, यसको जवाब चाहिँ म दिन सक्दैन उहाँले भन्नुभएको थियो। दलको आदेश मान्ने बाहेक सांसदसँग विकल्प हुन्न भन्ने दाबी वकिलहरूले गरेका छन्। प्रतिनिधि सभा विघटनको मुद्दामा प्रधानमन्त्रीका कानून व्यवसायीहरूले संसदमा दलको व्हिप अनिवार्य लाग्ने भएकाले एउटा दलका सांसदले अर्को दलको व्यक्तिलाई प्रधानमन्त्री बनाउन समर्थन गर्न नसक्ने तर्क गरेका थिए।
सत्तारूढ एमाले भित्रको विवाद मिलाउने विषयमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहले लचिलो हुने संकेत दिएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन आयोजक कमिटी विघटन र पार्टी संरचनालाई 2075 जेठ 2 को अवस्थामा फर्काउने निर्णय गरेपछि बसेको नेपाल समूहको बैठकले विवाद निरूपणका लागि वार्ता र छलफललाई निरन्तरता दिने निर्णय गरेको छ। नेकपा एमालेको माधव कुमार नेपाल समूहले अध्यक्ष केपी शर्मा ओलीले आजका लागि बोलाएको बैठक अवैध भएको निष्कर्ष निकालेको छ। नेपाल समूहका नेताहरूले उक्त बैठकमा सहभागी नहुने निर्णय पनि गरेको नेता भीम रावलले सीआईएनलाई जानकारी दिनुभयो। 9 राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन र पार्टी विधान विपरीत यो आयोजक कमिटी बनाएको हुनाले त्यसले यसमा अवरोध सिर्जना गरेको हुनाले त्यसका बैठक र निर्णयहरू हाम्रो लागि अमान्य छन्। बैठकमा हामी सहभागी हुँदैनौँ। अब बैठक गर्ने हो भने सार्थक र औपचारिक वार्ता गर्ने सहमतिको आधारमा स्थायी कमिटीको बैठकमा केन्द्रीय कमिटीको बैठक कसरी गर्ने भन्ने निर्णय प्रस्तावको आधारमा मात्रै त्यस्तो बैठक बोलाइनु पर्छ भनेर हामीले निर्णय गरेका छौँ। अस्ति बसेको एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठकले आजका लागि केन्द्रीय कमिटीको बैठक बोलाएको थियो। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 6 लाख नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा 4017 जना स्वस्थ भएसँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,01,049 पुगेको हो। नेपालमा कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या 6,77,509 पुगेको छ भने हालसम्म 9,145 जनाको मृत्यु भइसकेको छ। स्वास्थ्य मन्त्रालयले गत साताको तुलनामा यो साता कोरोना संक्रमणको दरमा सामान्य वृद्धि भएको बताएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सावधानी नअपनाए संक्रमण दर बढ्न सक्ने भन्दै सीआईएनसँगको कुराकानीमा भन्नुभयो। पहिलेकै लहरको हामी बन्द जनजीविकाबाट अलिक खुला जनजीविकामा आउँदै जाँदा संक्रमण त स्वाभाविक रूपले बढ्छ, तर यो बढ्ने दर अझ बढेर अगाडि गयो भने चाहिँ अब पक्कै पनि तेस्रो लहर बढेकै हिसाबलाई तेस्रो लहर भन्ने हो। त्यो अगाडि नजाओस्, हामी सबै सर्वसाधारणहरूको संयमितता, हाम्रो व्यवहार, हामीले गर्ने सबैको सहकार्यले चाहिँ घट्छ होला भन्ने अपेक्षा हो। होइन भने बढ्न सक्ने सम्भावना हुन सक्छ। सरकारले कोरोना विरुद्धको खोप लगाउन शिक्षकलाई प्राथमिकतामा नराखेको भन्दै अधिकांश विद्यालयका शिक्षकले कक्षा कोठामा भौतिक उपस्थिति सहित बटन पाठन नगराउने बताएका छन्। अहिले देशभर झण्डै 4 लाख शिक्षक कर्मचारी छन्। तीमध्ये अधिकांशले खोप लगाउनु पाएका छैनन्। खोप लगाउने प्राथमिकतामा समेत शिक्षक कर्मचारीलाई राखिएको छैन। शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ स्वास्थ्य मन्त्री समेत भए पनि खोप अभियानमा आफूलाई प्राथमिकतामा नराखिएको शिक्षकहरूले गुनासो गरेका हुन्। नेपालमा पहिलो पटक 8 माघ 2077 मा भारत सरकार मार्फत 10 लाख मात्रा कोभिसिल्ड खोप भित्रिएको थियो। खोप अभियान सुरु भएको 158 दिन बितिसक्दा पनि शिक्षकलाई खोप लगाउन सरकारले कुनै ठोस जवाफ नदिएको शिक्षक संघ संगठनका प्रतिनिधिहरूले बताउने गरेका छन्। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा ओडा र गाउँपालिकाबाट अलग हुन खोज्नेहरू बढ्दै सेवा सुविधा अरूले भन्दा थोरै पाउने स्थिति भयो, त्यसको र प्रतिनिधित्व पनि घट्यो। यी सबै कारणले गर्दाखेरि त्यसलाई दुईटा बनाउन लागेको हो। बंगलादेशले नेपाली चिया र अलैँचीलाई भन्सार छुट नदिँदा किसानहरू समस्यामा लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। बाबा, यो घरेलु हिंसा भनेको के हो? घरभित्रको एउटा सदस्यले अर्को सदस्यलाई शारीरिक, मानसिक, यौनजन्य, आर्थिक वा अन्य कुनै पनि कुरामा दिएको दुःख वा यातना हो। यस्तो यातना कसैलाई दिनु हुँदैन। अनि बाबा, घरभित्र हिंसा भएमा कसलाई भन्ने अनि उलाई के कारबाही हुन्छ त? आफूलाई हिंसा भएमा वा अरू कसैलाई हिंसा भइरहेको थाहा पाएमा प्रहरीमा, महिला आयोग अथवा स्थानीय तहमा उजुरी दिन सकिन्छ। हिंसा गर्ने व्यक्तिलाई 3,000 देखि 45,000 सम्म जरिवाना, 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्छ। फेरि त्यही गल्ती गरेमा सजाय दोब्बर हुन्छ। यूएनओडीसी को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। नमस्कार मेयर साहब। नमस्कार म्याडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम,
हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौँ। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बाल बालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो म्याडम, बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगराउँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा 4 मन्त्रीलाई 19 मन्त्रालयको भार, एउटा मन्त्रालयलाई सातामा 3 घण्टा को शीर्षकमा समाचार छापिएको छ। सर्वोच्च अदालतले काम चलाउ प्रधानमन्त्री केपी ओलीले गरेको मन्त्री परिषद विस्तार बदर गरेपछि बाँकी 4 मन्त्री धपेडीमा परेका छन्। एक मन्त्रीको काँधमा 5 मन्त्रालयसम्मको जिम्मेवारी छ, जसका कारण नियमित काम समेत प्रभावित भइरहेका छन्। सचिवहरू फाइल बोकेर मन्त्री खोज्दै हिँड्नुपर्ने अवस्था आएको छ। त्यस्तै नयाँ पत्रिकाकै अर्थ पत्रिका पृष्ठमा बंगलादेशले नेपाली चिया र अलैचीलाई भन्सार छुट नदिँदा किसान मारमा परेको समाचार छापिएको छ। बंगलादेशले नेपालमा उत्पादन भएको चिया र अलैचीमा भन्सार छुट नदिँदा नेपाली किसान मारमा परेका छन्। बंगलादेशले नेपाली अलैचीलाई उत्पादनको प्रजाति हेरेर 58.6% देखि 89.32% सम्म र चियालाई 89.32% भन्सार शुल्क लगाउँदै आएको छ। भारतले भने चिया र अलैचीमा 5% मात्र वस्तु तथा सेवाको शुल्क लगाउने गरेको छ। चिया र अलैचीको करमा भने छुट दिएको छ। यो पनि भारतीय व्यापारीले नै तिर्दै आएका छन्। त्यस्तै आजको कारोबार दैनिकको पहिलो पृष्ठमा भारतले 1 वर्षपछि खुलायो पाम आयल आयातको शीर्षकमा समाचार लेखिएको छ। भारतले 1 वर्षपछि पाम आयल निर्यातमा लगाएको प्रतिबन्ध खुला गरेको छ। प्रशोधित पाम तेलको आयात बुधबारदेखि खुला गरेपछि नेपालबाट पाम तेल निर्यात गर्ने बाटो खुलेको हो। भारतको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको डाइरेक्टर जनरल अफ फरेन ट्रेडले बुधबार सूचना प्रकाशित गर्दै पाम तेलको आयात खुला गरेको जनाएको छ। कान्तिपुर दैनिकमा निगममा अयोग्यलाई जिम्मेवारी, उडानमा अनियमितता शीर्षकमा खबर छ। नेपाल वायुसेवा निगमभित्र कर्मचारी बढुवा, नियुक्ति, तालिम केन्द्र छनौट, विमान चालकको उडान तालिका निर्धारण लगायतमा आर्थिक अनियमितता देखिएको छ। योग्यता नपुगेका विमान चालकलाई निगमको अपरेसन डाइरेक्टर नियुक्ति, कानून विपरीत अपरेसन डाइरेक्टरको योग्यता निर्धारण सम्बन्धी मापदण्ड संशोधन, विदेशी विमान चालकले तिर्नुपर्ने आयकर बापतको रकम गैर कानूनी रूपमा छोड्दी, निगमबाटै भुक्तानी, विमान चालक अभ्यास को लागि बढी कबुल गर्ने विदेशी कम्पनी छनौट, चालकलाई मासिक रूपमा दिइने उडान अवसरमा विभेद लगायतको अनियमितता देखिएको हो। निगमभित्रका प्रशासनिक काम कार्यवाहीमा भएका अनियमितता अनुसन्धान गर्न उजुरी परेपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 2077 कार्तिक 23 मा राष्ट्रिय सतर्कता केन्द्रमा कार्यरत प्रहरी उपरीक्षक राजेन्द्र कुमार पोखरेलको संयोजकत्वमा प्रहरी नायब उपरीक्षक बुद्धिराम खनाल र शाखा अधिकृत भावना पुडासैनी सम्मिलित 3 सदस्यीय समिति गठन गरेको पाइएको छ। भित्री पन्नामा निषेधाज्ञाले खाद्यवस्तुको चक्रीय प्रणालीमा असर शीर्षकमा खबर छ। कोरोना संक्रमणको दोस्रो लहरले खाद्यवस्तु उत्पादन र बिक्री वितरणको चक्रीय प्रणालीमा असर पुर्याएको पाइएको छ। कोरोना संक्रमण फैलन नदिन सरकारले विभिन्न जिल्लामा जारी गरेको निषेधाज्ञाका कारण अर्बौं रुपियाँको म्याद नाकेका सामान व्यवसायीकै गोदाम पसलमा थुप्रिएका छन्। निषेधाज्ञाका क्रममा चक्रीय प्रणाली ध्वस्त हुँदा उद्योग, आयातकर्ता, वितरक, होलसेलदेखि खुद्रासम्म आइपुग्दा अर्बौं रुपियाँको खाद्यान्न नष्ट भएको व्यवसायीहरूले गुनासो गर्ने गरेका छन्। राजधानी दैनिकमा सचिवमा 4 को बढुवा शीर्षकमा खबर छ। सरकारले नेपाल प्रशासन सेवा लगायत विभिन्न सेवा समूहका 4 जना वरिष्ठ सहसचिवलाई सचिव विशिष्ट श्रेणीमा बढुवा गरेको छ। हिजो बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले 4 जनालाई सचिवमा बढुवा गरेको हो। बैठकले 2 जना प्रशासनतर्फ र 2 जना प्राविधिकतर्फ गरी 4 जना सहसचिवलाई बढुवा गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिएका छन्। साझा खबरमा अब हेलो CIN सुशीला श्रेष्ठबाट। आजको हेलो CIN-मा हामी लोकसेवा आयोगलाई सोधिएका प्रश्नहरू समावेश गर्दैछौं, जसको जवाफ दिँदै हुनुहुन्छ लोकसेवा आयोगका प्रवक्ता
तो ए नारायण सुवेदी। नमस्कार, आकाश कुमार चौधरी रौतहट जिल्लाको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 3बाट। लोकसेवा आयोगले नेपाल प्रहरीको लिएको लिखित परीक्षाको नतिजा कहिलेसम्म प्रकाशित हुन्छ? यो एकदमै अब यो हामी यही काम हामी द्रुत गतिमा गरिरहेछौँ। अब टाइम मलाई भन्न गाह्रो भयो, सम्भवतः यो महिनाभित्रमा रिजल्ट आउँछ। नमस्कार, म गाँसुवा कुमारबाट नरेन्द्र माता बोलेको। मेरो प्रश्न लोकसेवा आयोगलाई छ, कहिलेदेखि यो लोकसेवा आयोगले आफ्नो काम नियन्त्रण रूपमा गर्छ होला? यो हामी सुरु गरिसक्यौँ। यहाँले चाहिँ वेबसाइट हेर्नु होला, हामीले चाहिँ अब अन्तर्वार्ताको सेड्युल पनि निकालिसकेका छौँ। लिखित परीक्षा यो जुन यो वर्षको बाँकी थियो यसको पनि हाम्रो कार्यतालिका आइसकेको छ। हामी काम सुरु गरि नै सकिसक्यौँ। यहाँलाई चाहिँ लोकसेवा आयोगको वेबसाइट हेर्ने र अनि तयारी गरेको पनि त्यो अनुसार चाहिँ आफ्नो तयारी अगाडि बढाउन म अनुरोध गर्छु। कल्याणदेखि नवीन ओली। मैले प्राविधिक प्रहरी जवानमा 2076 10 महिना 1 गते फारम भरेको हुँ र कोरोनाको असरका कारण मैले 2077 साल 7 महिना 18 गतेदेखि 23 गतेसम्म लोकसेवाले लिने परीक्षा दिएको हुँ। फारम भरेको समय अवधि करिब 18-19 महिना भइसक्यो। एक्जाम दिएको पनि 7 महिना पुरा भयो, तर नतिजा आएको छैन। अब यसमा यस्तो छ, हामी यो नतिजा तयारीको काम चाहिँ हाम्रो सकिसकेको छ। हामीले चाहिँ केही प्रोसेसिङको काम बाँकी छ। यो सम्भवतः यो महिना हाम्रो 18 मसान्तसम्म हाम्रो दुईटै प्रहरी जवानको पनि र प्रहरी सहायक निरीक्षकको पनि र अर्को प्राविधिक प्रहरीहरूको पनि छ। त्यो हामी यो महिनाभित्रमा सक्ने गरी चाहिँ तयारी गरेका छौँ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, विचार, गुनासो तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ। अब विदेशको खबर। अफगानिस्तानको पश्चिमी प्रान्त हेरातको घोर्यान जिल्लामा तालिबानी समूहले गरेको आक्रमणलाई सरकारी फौजले विफल बनाइदिएको छ। प्रान्तीय सरकारले जारी गरेको विज्ञप्तिमा सैनिक कारबाहीमा 20 जना तालिबानी लडाकुको मृत्यु भएको र अरू कयौं घाइते लडाकु त्यहाँबाट भागेको उल्लेख गरिएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसी को स्थापनाको 100औं वर्ष पूरा भएको अवसरमा चीनको राजधानी बेजिङमा भव्य समारोहका साथ सीपीसीले स्थापना दिवस मनाएको छ। त्यस अवसरमा सम्बोधन गर्दै चिनिया कम्युनिस्ट पार्टी सीपीसी का महासचिव सी चिनफिङले चिनिया जनतालाई कुनै पनि विदेशी तागतले हराउन नसक्ने बताउनुभयो। अमेरिकी पूर्व रक्षा मन्त्री डोनाल्ड रम्सफेल्डको 88 वर्षको उमेरमा निधन भएको छ। सन् 2003 मा इराकमा अमेरिकी आक्रमणका मुख्य योजनाकार मानिएका रम्सफेल्डलाई अमेरिकी सेनाको आधुनिकीकरणका प्रमुख व्यक्ति समेत मानिन्छ र युरोपेली देशमा कोरोना भाइरसबाट संक्रमितको संख्यामा फेरि वृद्धि भएको छ। विश्व स्वास्थ्य संगठनले झण्डै 2 महिना अघि संक्रमितको संख्यामा फेरि वृद्धि भएको जानकारी हिजो दिएको हो। डब्ल्युएचओले संक्रमितको संख्यामा फेरि वृद्धि हुँदा अर्को चरणको महामारी फेरि सुरु हुन सक्नेतर्फ चिन्ता व्यक्त गरेको छ। साझा खबरमा अब खेल खबर। टोकियो ओलम्पिकमा नेपालको प्रतिनिधित्व गर्दै सहभागी हुने भनिएका गोपी चन्द्र पाक्री त्यो अवसरबाट वञ्चित हुनुभएको छ। टोकियो ओलम्पिकमा सहभागी हुन उहाँ लामो समयदेखि अभ्यासरत भए पनि हिजो नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल र नेपाल एथलेटिक्स संघका अध्यक्ष राजीव विक्रम शाहले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै पाक्री टोकियो नजाने पुष्टि गर्नुभएको छ। विज्ञप्तिमा म्याराथनमा कोटाको भन्दा बढी आवेदन परेको हुनाले नेपालले म्याराथनमा नभएर एथलेटिक्सकै महिला 100 मिटर दौडको कोटा छुट्याइएको उल्लेख गरिएको छ। अब त्यस अनुसार सरस्वती चौधरीले महिला 100 मिटर दौडमा नेपालको प्रतिनिधित्व गर्दै खेल्नुहुनेछ। युरोकप फुटबल अन्तर्गत क्वार्टर फाइनल खेलहरू आजबाट सुरु हुँदैछन्। आज राति हुने पहिलो खेलमा स्विजरल्याण्ड र स्पेन प्रतिस्पर्धा गर्नेछन् भने दोस्रो खेलमा बेल्जियम र इटाली बीच खेल हुनेछ र इंग्ल्याण्डले श्रीलंका विरुद्धको 1 दिवसीय सिरिज 1 खेल अगावै जितेको छ। गैराती भएको दोस्रो 1 दिवसीयमा श्रीलंकालाई 8 विकेटले पराजित गर्दै इंग्ल्याण्ड विजयी भएको हो। 42 स्थानबाट स्थानीय तहको सिमाना व्यवस्थापनको प्रस्ताव कार्यदलले अध्ययन गर्दै। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएन को साझा खबर सुन्दै गर्नुहोला। के तपाईलाई लामो समयदेखि निन्द्रा नलाग्ने, छटपटी लाग्ने, नकारात्मक सोचाइ आउने, दैनिक क्रियाकलाप गर्न मन नलाग्ने, धेरै चिन्ता लाग्ने, धेरै रिस उठ्ने, नरमाइलो लाग्ने, दिक्क लाग्ने, कोहीसँग बोल्न मन नलाग्ने, आत्महत्याको सोचाइ तथा आत्महत्याको प्रयासहरू गर्ने वा अरू यस्तै मनसँग सम्बन्धित लक्षणहरू छन् भने तपाईलाई मनोसामाजिक समस्या भएको हुन सक्छ। यस्तो लक्षणहरू देखिएमा आफ्नो नजिकको व्यक्तिलाई जानकारी गराई आफ्नो शारीरिक तथा मानसिक स्वास्थ्यमा विशेष ध्यान दियौं र मनोसामाजिक सहयोगको लागि मनोविमर्शकर्तासँगै सहयोग लिनुहोस्। नागरिक आवाजद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब स्थानीय तहमा भइरहेको ओडा विभाजन र सीमा हेरफेरको प्रसंग। सेवा सुविधा लिनका लागि पाएक नपरेको भन्दै मुलुकभरका 3 दर्जन भन्दा बढी स्थानीय तहमा विभाजन वा गाभिन पाउनुपर्ने माग उठेको छ। त्यसै अनुसार संविधानमा भएको व्यवस्थालाई पछ्याउँदै कतिपय स्थानीयवासी र जनप्रतिनिधि सिमाना छुट्याउने प्रयासमा छन्। उदयपुरको कटारी नगरपालिकाको माथिल्लो क्षेत्रका 5 वटा वडाले नगरपालिकाबाट अलग हुनुपर्ने र छुट्टै गाउँपालिका बनाउनु पर्ने माग गर्न थालेको 5 वर्ष नै भयो। नगरपालिकाको वडा नम्बर 9, 10, 11, 13 र 14 वासीले भौगोलिक विकटताले गर्दा नगरबाट सेवा सुविधा पाउन समस्या भएको गुनासो गर्छन्। स्थानीय सञ्जीव बस्नेत बर्खा मासमा गाडी पनि नपुग्ने, सेवाग्राहीहरूलाई पनि आयोजनाको कामहरू गर्नलाई पनि अप्ठ्यारो हुने, नगरपालिकाले पनि राम्रोसँग चासो नदिएको कारणले गर्दाखेरि गाउँपालिका भयो भने धेरै सेवा र सुविधा हुन्थ्यो। इलाम नगरपालिकाले आफ्नो वडा नम्बर 9 लाई 2 वटा वडामा विभाजन गर्ने प्रस्ताव प्रदेश सभामा पठाएको 1 वर्ष भइसक्यो। नगर प्रमुख महेश बस्नेत अब अहिले सेवा सुविधा अरूले भन्दा थोरै पाउने स्थिति भयो त्यसको र प्रतिनिधित्व पनि घट्यो। यी सबै कारणले गर्दाखेरि त्यसलाई 2टा बनाउन लागेको हो। इलामकै मासेबुङ गाउँपालिकाको वडा नम्बर 3 लाई विभाजन गरेर थप 2 वटा वडा बनाउने प्रस्ताव गत असार 10 गतेको गाउँसभाबाट पारित भएको छ। कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 1 र 2 लाई विभाजन गर्न खोजिए पनि जनप्रतिनिधि बीच कुरा मिल्न सकेको छैन। नगरपालिकाका प्रमुख तपेन्द्र रावल गत वर्ष पनि यसमा सहमति हुन सकेन र त्यसपछि हामीले एउटा कार्यदल बनाएर सीमाका कुराहरू, जनसङ्ख्याका कुराहरू, भूगोल कसरी मिलाउन सकिन्छ एउटा कार्यदलले एउटा खाका प्रस्तुत गरेको छ र त्यो खाकामाथि अहिले छलफल भइरहेको छ र त्यसले आधार मानेर त्यो सहमति जुटाउने कोसिस गर्दैछ। दलीय सहमति प्राप्त भइसकेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुरूप स्थानीय तहले आफ्नो संख्या र सिमाना हेरफेर गर्नु परेमा गाउँ वा नगर सभामा रहेको सदस्य संख्याको 2/3 बहुमतबाट प्रस्ताव पारित गरी 15 दिन भित्रमा प्रदेश सरकारमा पठाउनु पर्ने उल्लेख छ। स्थानीय तहको पुनर्संरचना गर्दादेखि नै कतिपय स्थानमा विवाद र असन्तुष्टि थियो भन्नुहुन्छ स्थानीय तहका विज्ञ पुरुषोत्तम नेपाल। स्थानीय तहको संख्या घटेर वडाको संख्या बढ्नुमा राम्रो नै हुन्छ होला। स्थानीय तहको संख्या पनि बढाउने, वडाको संख्या पनि बढाउने हो भने नाइजेरियाको जस्तो समस्या पर्न सक्छ हामीलाई। स्थानीय तहले आफ्नो वडा विभाजन, सिमाना हेरफेर र पालिका गाभ्नु परेमा नयाँ निर्वाचन हुनुभन्दा 1 वर्ष अघिसम्म मात्रै प्रदेश र संघ सरकारमा प्रस्ताव पठाउनु पर्छ। अहिलेसम्म विभिन्न 42 स्थानबाट त्यस्तो प्रस्ताव आएको र कार्यदलले अध्ययन गरिरहेको बताउनुहुन्छ संघीय मामिला तथा सामान्य मन्त्रालयका उपसचिव तुलसीराम अर्याल। ठ्याक्कै थप्ने गरी सिमानाको बारेमा निर्णय जेकै भइसकेको छैन। कार्यदल गठन भाषा मन्त्रालयमा त्यसले अध्ययन गर्दैछ। त्यसले मात्रै पनि पुग्दैन, फेरि टेक्निकल नातिको सरलता राखेर आवश्यक पर्ने फिल्ड पनि हेरेर चाहिँ गर्नुपर्ने हुन्छ। विभाजन भएका वडामा आवश्यक भौतिक पूर्वाधार र अन्य व्यवस्था सम्बन्धित पालिकाले नै गर्नुपर्छ। विभाजन वा गाभिनका लागि संघ सरकारले निर्णय गरे पनि यसको कार्यान्वयन भने नयाँ निर्वाचन भएपछि मात्रै हुने व्यवस्था स्थानीय सरकार सञ्चालन ऐन 2074 मा छ। स्नेहा कर्ण, CIN काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। विपद प्रभावित 4000 निजी आवास पुनर्निर्माणका लागि झण्डै 20 करोड निकासा। बाढी र पहिरोले एकै दिन 7 जनाको मृत्यु, पूर्व तयारीमा जुट्न सरकारको निर्देशन। राष्ट्रिय सभाको बैठकमा 12 वटा अध्यादेश प्रस्तुत। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा प्रधान न्यायाधीशका प्रश्नै प्रश्न। एमाले केन्द्रीय कमिटिको बैठक आज, नेपाल पक्ष सहभागी नहुने। शिक्षकलाई खोपको प्राथमिकतामा राख्न माग। सावधानी नअपनाई कोरोना संक्रमण दर बढ्दै जाने। बंगलादेशले नेपाली चिया र अलैँचीलाई भन्सार छुट नदिँदा किसान समस्यामा। युरोपेली मुलुकमा कोरोना संक्रमण बढ्दै महामारी फेरि सुरु हुन सक्ने भन्दै WHO को चिन्ता। अफगानिस्तानमा 20 तालिबानी लडाकुको मृत्यु। र टोकियो ओलम्पिकमा म्याराथनका पाक्रीको स्थानमा एथलेटिक्सका चौधरी सहभागी हुने। युरो कप फुटबल अन्तर्गत क्वार्टर फाइनलका खेलहरू आजबाट सुरु हुँदै।
साझा खबरको अन्त्यमा कार्टुन हामीले नयाँ पत्रिका दैनिकमा रवि मिश्रले बनाउनु भएको कर्नर केक शीर्षकको कार्टुनलाई लिएका छौँ। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ सर्वसाधारण नागरिक जो मास्क बिनै अहिले सामान्य अवस्था जस्तै सार्वजनिक स्थानमा कुदिरहेका देखिन्छन्। यहाँ कोरोना भाइरस र नागरिकको बीचमा कुराकानी भइराखेको छ। कोरोना भाइरस नजिकै छ, त्यस नजिकै फेरि अरू 1-2 मास्क बिनाका व्यक्तिहरू हिँडिराखेका छन्। कोरोना भाइरसले पक्कै केही आक्रमण गर्न खोजेको जस्तो देखिन्छ र ती व्यक्तिले भनेका छन्। माथि चाहिँ यस्तो लेखिएको छ, अचम्म छ किन अपनाउने स्वास्थ्य मापदण्ड, निषेधाज्ञा खुकुलो भइसक्यो अझै थाहा छैन र। हौस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सीता शर्मा बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।